आज के र आज मुली बनाएको नि मेरो मुका मुका कसले नि सीताले ए होला मजा आयो अँ अनि तिमी त बोल्दै बोल्दै थिएनौ भाइ घाम भयो घाम भयो थियो अँ अनि के भन्यौ त अनि अँ, ह्याप्पी होली भने ए अनि पिचकारी मामु पिताली त जान ए होला त्यो चाहिँ पुरानो भयो फाटेछ ए मैले किनिदिन्छु होला नि बदल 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 अलि टाढा छ ए भोलि जाम्ला है च्याचिया जानुपर्छ ए हो अँ अन्त गुटिङ गर्ने ए ल ठिक छ च्याचिया ची गर्ने जान्छ हस् त नि अनि कट्टुमा सुफेर्यौ अँ किन फेर्यौ त नि आज आफै फेला भन्नुभयो अँ अनि आफै कति तुनै तु अँ अनि टिचरले छत्तिरिका भन्नुभयो अँ अनि त्यसलाई के गर्यो होला अन्त टिचरले भनी च्याउ भन्नुभयो त्यस्तो भन्नुभएको थियो अँ